घरेलु फुटबलमा लामो समयदेखि उमेर समूहको प्रतियोगिता भएको छैन। त्यही कारण साफ अन्डर 17 च्याम्पियनसिप खेल्ने टोली तयार पार्न अखिल नेपाल फुटबल संघ एन्फाले ट्यालेन्ट हन्ट गर्यो। करिब 1700 छनौट भएका 23 खेलाडीले सोमबारबाट श्रीलङ्कामा सुरु हुने प्रतियोगिता खेल्दैछन्। छोटो समयको तयारीका बावजुद नेपालको जर्सी लाउन आतुर खेलाडी प्रतियोगितामा सुखद नतिजा निकाल्ने लक्ष्यमा छन्। साफ अन्डर 17 च्याम्पियनसिपका लागि घरेलु मैदानमा नेपालले बिहिबार अन्तिम तयारी गर्यो। साफ अन्डर 16 निरन्तरताका रूपमा रहेको यो प्रतियोगिता कोभिडका कारण सन् 2019 पहिलो पटक हुँदैछ। त्यसका लागि देशभरबाट 1700 खेलाडी छनौटमा सहभागी भए। तिनै खेलाडीबाट छानेर घोषणा गरिएको अन्तिम टोलीको लक्ष्य उपाधि जित्नु छ। हामी अब जित्ने नै टार्गेट लिएरै जाँदैछौँ। अलिकति समय छोटो समयमा हामीले सेलेक्सन गर्नु पऱ्यो कि त्यो 1700 बच्चाहरूलाई खेलाउनु पनि पऱ्यो होइन, हेर्नु पऱ्यो। अनि हेर्दा हेर्दै अलिकति हामीलाई ट्रेनिङको समय कम पायौँ जस्तो लाग्छ कि आफूले आफूलाई प्रुभ पनि गर्नु मलाई ठुलो एउटा च्यालेन्ज पनि छ होइन। अब 3-4 खेल्दाखेरि अब एक्सपेक्टेसन त 3-4 सबैको हाई नै हुन्छ, त्यो अनुसारको रिजल्ट अब आएन भनौँ न, अब त्यसलाई फेरि अब यो ठाउँमा आएर मैले प्रुभ गर्नु एउटा अर्को एउटा मौका पाएको छु जस्तो लाग्छ। एकदमै खुसी लाग्छ, लागिरहेछ। अब कोचेसहरूले सबै अब टिम म्यानेजरहरूले सबैले विश्वास गरेर दिनुभएको छ होइन, यत्रो क्याम्पियनसिप दिनुभएको छ, अब त्यो राम्रोसँगमा निभाउँछु भन्ने आशा छ। साफ अन्डर 17 यी सबै खेलाडीको पहिलो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हो। उनीहरूको सपना राष्ट्रिय टिमबाट खेल्ने छ, जसको सुरुवात उनीहरूले यही च्याम्पियनसिपबाट गर्दैछन्। धेरैसँग त घरेलु प्रतियोगिता खेलेको अनुभव पनि छैन, तर अहिलेको मेहनतले राम्रो नतिजा ल्याउनेमा खेलाडी विश्वस्त देखिन्छन्। मेरो सानैदेखिको सपना थियो नेसनल प्लेयर भन्ने, र आज पुरा हुन्छ सपना। अब सिनियर टिममा पनि पुग्ने चाहना छ। निकै खुसी लागिरहेछ यहाँ बस्न पाउनु, सपना नै थियो यहाँ बस्ने, बसियो। भोलि जाँदै पनि छौँ हामी खेल्न। मलाई अब नेपालको सबसे राम्रो लाग्ने चाहिँ किरण दाई हो होइन, गेममा दाईको अब हाडोको पनि त्यस्तै छ, म पनि दाई जस्तै हुन्छु भन्ने सपना देखेर हिँडेको थियो। अब दाईभन्दा राम्रो पनि हुनसक्छु नराम्रो पनि हुनसक्छु, अब त्यो त आफ्नो मेहनतको यसमा हो। यहाँबाट अब सुरु भएको छ जर्नी। प्रशिक्षक उर्जनले पहिलो पटक अन्डर 17 फुटबल टिम हेरेका हुन्। यसअघि उनले ए डिभिजन क्लब 3 स्टारको नेतृत्व गरेका थिए। 25 वर्ष अघि नेपालबाट अन्डर 16 प्रतियोगिता खेलेका उनी आफ्नो अधुरो सपना पुरा गर्न चाहन्छन्। 25 वर्ष अगाडि मैले आफै 16 खेलेको थिएँ कि, अन्डर 16 खेलेको थिएँ होइन। अब 25 वर्ष अगाडि यही 17 आफै कोच भएर आउनु पाउँदा म धेरै खुसी छु कि। अब यहाँ खेलेर यहाँसम्म कोच बनेर आउँदासम्म 25 वर्ष लाग्यो मलाई होइन। आज म धेरै खुसी छु किन 16 हामीले त्यो बेला क्वालिफाई गर्न पाएनौँ होइन, हामी बङ्गलादेशसँग हारेर हामी अलि भयो। अब त्यसैलाई नै अब यो होइन च्यालेन्ज सम्झ एज अ कोच भएर म यसलाई जिताएर आफ्नो जुन आफूले खेल्दाखेरि गर्न नसकेको कुरा योबाट म गर्न चाहन्छु। साफमा पाकिस्तान बाहेक दक्षिण एसियाका 6 टिम सहभागी हुनेछन्। समूह चरणमा नेपालले साबिक विजेता भारत र भुटानसँग खेल्नेछ। समूह एमा श्रीलङ्का, मालदिव्स र बङ्गलादेश छन्। भदौ 22 भुटानसँग खेल्दै नेपालले साफ यात्रा सुरु गर्नेछ। प्रतियोगितामा 3 पटक उपविजेता भएको नेपालले 3 पटक फाइनलमा भारतसँग हारेको थियो। यसपटक समूह चरणमै भारतसँग खेल्न लागेको नेपालले जित्ला त पहिलो पटक उपाधि। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सबिना कार्कीको रिपोर्ट।